मैले चाहिँ नि सामान्य खालको चाहिँ नि थोरै मात्रै लोन खोजेको हो र मैले आफ्नो हिसाबको लागि पनि मलाई कति लगानी चाहिँदो रहेछ त नि भन्ने मलाई जान्न मन लागेको हो भने अब म तपाईलाई देखाउँदैछु त्यो अब यो देखियो कि देखिएन वीरेन्द्र राय जी प्रति ब्याच 1500 गोटा कालिज पालन भन्ने देखियो हैन यो एक्सेल शीटमा हिसाब गरेको देखियो नि हैन प्रति ब्याच 1500 हरियोमा यो ब्याकग्राउन्ड भएको यो प्रति ब्याच कालिज संख्या 1500 ओके थ्याङ्क यू सो मच अब यसमा चाहिँ म तपाईलाई देखाउँछु हेर्नुस् यो एक्चुअल कस्ट एक्चुअल नाफा घाटा कस्तो हुँदो रहेछ त एक्चुअल भन्नाले अब एक्चुअल त गरिसकेपछि मात्र थाहा हुने कुरा भयो के अब तपाईको चाहिँ नि यो मैले तपाईलाई यसमा देखाउनु हुन्छ भोलि तपाईले चाहिँ नि यो व्यवसायमा हात हाल्दै हुनुहुन्छ भने तपाईको चाहिँ नि के रे यो नाफा घाटा लगानी कति जुटाउनु पर्दो रहेछ मैले भन्ने एउटा आइडिया यसले ठ्याक्कै त्यो दियोस् भन्ने मैले उद्देश्य हो कति फाइदा हुँदो रहेछ नाफा घाटा भन्ने अर्को मैले उद्देश्य के हो भने यसैलाई पनि थोरै तिनै लोनको लागि त यसैलाई पेश गर्दै पनि बैंकहरुले मान्छ के यस्तो कुरा कस्तो फर्मेटमा दिने भन्ने कुरा तपाईको बैंकको चाहिँ यो पनि मैले तपाईलाई हालदिए छु अनिल दिले हालिसकेको छ तपाईले अहिले यो तालिम सिद्धेछि फर्मेट भर्नुस् अनि आउँछ है यो चाहिँ छ अब तपाईको चाहिँ के हो भने तपाईले चाहिँ यो चाहिँ तपाईले यस्तै बुझाएर बैंकलाई बुझाएर अलिकति भाषा अगाडि लेखेर परिचयहरु अहिले मैले देखाएको जस्तो त्यो लेखेर अनि यो देखाइदिनु भने बैंकले मान्छ है नमान्ने होइन थोरै लोनको लागि त मान्छ तर अलि धेरै लोन चाहनुहुन्छ र अलि तपाईको चाहिँ बैंक म्यानेजर अलि सुगम ठाउँको बैंकको शाखा हो भने उले अलि डिटेल ल्याउनुस् न सबै प्रोजेक्ट ब्यालेन्स शीटहरु ल्याउनुस् तपाईको आईआरआरहरु ल्याउनुस् सबै बनाएर ल्याउनुस् आईआरआर त यसमा छ हैन तर तपाईको त्यो ब्यालेन्स शीटहरु बनाउने ऋण चुक्ता तालिकाहरु बनाउने हैन त्यो डिटेल के फाइनान्शियल रेशियोहरु सबै चाहिँ बनाएर ल्याउनुस् न भन्छ के बिजनेस प्लान कम्प्लिट बनाएर ल्याउनुस् न भन्यो भने चाहिँ यो अलिकति गाह्रो हुन सक्छ त्यो त्यस्तो बैंक म्यानेजरहरुसँग डिल गर्नको लागि लोनको लागि होइन भने तपाईको सामान्य तलमाथि यो सामान्य लोनको लागि चाहिँ तपाईले मजाले चाहिँ सक्नुहुन्छ मैले यसलाई अलिकति ठूलो बनाउँछु है यसलाई ठूलो बनाए यो 1500 मैले 500 गोटाको हुन्छ 1500 गोटाको हुन्छ तपाईले यसैको आधारमा 500 गुण बनाउन सक्नुहुन्छ अहिले मैले कालिज पाल्दाखेरि अब तपाईले चाहिँ नि अलि फ्लाइट यसो तपाईले चाहिँ अलि उसमा बनाउने भएको हुनाले यसो एक भल्को उड्ने त्यो टाइपको बनाउने भएर 10 रोपनी जग्गामा 1500 रोपनी के रे कालिज पाल्ने परियोजनाको कन्सेप्ट हो यो तर यसैलाई चाहिँ 5 रोपनीमा कसैले चाहिँ एकदम खादेर पाल्नुहुन्छ एक रोपनीमा 150 भन्दा बढी राख्नुहुन्छ कसैले त्यस्तो गर्ने साथीहरुको हकमा पनि तपाईले चाहिँ नि त्यो आफ्नो परिस्थिति अनुसार यसलाई मोडिफाई चाहिँ गर्न सक्नुहुन्छ तर सकभर चाहिँ 10 रुपनीमा तपाईले गर्नुस् नत्र भने तपाईको दानाको खर्च बढ्छ तपाईको कालिजको क्वालिटी पनि अलिकति राम्रो आउँदैन गुणस्तर राम्रो हुँदैन कालिजको अर्गानिक टेस्ट जंगल टेस्ट निकाल्ने हो भने 10 रुपनीमै गर्नुस् भन्छु है म चाहिँ अब तपाईको हेर्नुस् है यहाँ स्थिर खर्च के स्थिर लगानी भन्छ के लगानी भनेको खर्च र लगानी फरक कुरा हो स्थिर खर्च के लगानीलाई अंग्रेजीमा फिक्स्ड क्यापिटल अथवा फिक्स्ड एसेट पनि भन्छन् त्यो भनेको एक सालै पछि लगाइदिने के पैसा एकचोटी लगाएपछि तपाईले चाहिँ नि धेरै तपाईको चाहिँ नि के यो वर्ष कुनै 4 वर्ष कुनै 10 वर्ष हैन खोर बनाउनुहुन्छ वर्षैपछि बनाउनुहुन्छ त बनाउनुन्न नि अनि तपाईले चाहिँ नि मेसिन किन्नुहुन्छ वर्षैपछि किन्नुन्न नि हो त्यस्तोमा भएको लगानी चाहिँ के हो स्थिर लगानी अथवा फिक्स्ड क्यापिटल हो ल हेर्नुस् है मैले अब एक्चुअल कस्ट कति लाग्दो रहेछ त निकाल्दै छु कालिजको खर्च आयव्यय अनि कति आम्दानी हुँदो रहेछ कालिजमा मार्केट लिन सक्नु भयो र राम्रोसँग पाल्न सक्नु भयो भने एकदम फाइदा छ है यो देखिन्छ यहाँबाट हेर्नुस् है 1500 ठूला कालिज फ्लाइट 1500 ठूला कालिज फ्लाइट पेनमा रहने भएकोले प्रति ब्याचको 1500 गोटा चल्ला 6 हप्तासम्म हुर्काउनको लागि स्थानीय स्रोत साधन र जाली तथा जस्ताको प्रयोग गरी निर्मित 30 फिट चौडाइ र 100 फिट लम्बाइको 3000 वर्ग फिटको चल्लाको खोर निर्माण गर्नको लागि तपाईको चाहिँ 10 लाख रुपैयाँ प्रति वर्ग फिट 400 रुपैयाँको दरले है अलिकति सकभर स्थानीय सामग्रीहरु छ भने त्यो पनि प्रयोग गर्ने कुरा हुन्छ अब तपाईले यही खोरलाई 12 लाख 15 लाखमा पनि बनाउन सक्नुहुन्छ तपाईले चाहिँ कसरी 5 लाखमा पनि बनाइदिन सक्नुहुन्छ आफ्नो स्थानीय स्रोत सामग्री के प्रयोग गर्नुहुन्छ भन्ने कुरा अनि यो 400 चाहिँ के रे यो 1500 कुखुराको लागि चाहिँ के रे कालिजको लागि चाहिँ 2500 स्क्वायर फिट भन्दा अलिकति ठूलो बनाए पनि हुन्छ कसरी खाँदाखाँद गरेर म 2000 गर्छु भन्नुहुन्छ भने त त्यो अलि गाह्रो हुन्छ हैन नसकिने चाहिँ होइन तर तपाईले चाहिँ 3000 वर्ग फिटको सम्म पनि बनाउन सक्नुहुन्छ मैले अलिकति यो लो बजेट अलि टाइट टाइट नै गरेर सबैको राख्नुको कारण के भने लगानी सकभर सबैले धेरै बनाउन अलि कम लगानीमै गरोस् भन्ने चाहन्छ नि त प्राय हैन अनि ब्याजको कुरा राजकट्टीको कुरा सबै कुरा छ हामीले अनावश्यक खर्च चाहिँ गर्ने होइन तर चाहिने ठाउँमा चाहिँ गर्नु पर्यो त्यो अनुसार मैले राखेको छु अनि त्यो 10 रोपनी जग्गामा फ्लाइट पेन त बनाउनु पर्यो हैन खोरमा 10 लाख खर्च हुन्छ नि फ्लाइट पेनमा 16 लाख राखेको छ साइडमा जाली हैन जाली गाडेर जाली गर्ने अनि 1 इन्चको हैन अनि माथि चाहिँ तपाईको चाहिँ नि पारासुट जाली अथवा नाइलन जाली हैन तपाईले के प्रयोग गर्नुहुन्छ तपाईको चाहिँ बजेट हेरिकन अब यो चितुवाको समस्या हुने ठाउँमा चितुवा छिर्ने ठाउँमा चाहिँ अलि समस्या हुन्छ हेर्नुस् हैन तपाईको चाहिँ नि त्यस्तो ठाउँमा चाहिँ तपाईको
के माथि पनि मेटल जाली नै राख्नु पर्ने हुन्छ हैन तपाईले चाहिँ नि त्यो तर माथि मेटल जाली राख्दाखेरि कालिजको चाहिँ अलिकति छोकिन्छ मर्छ यो कुरा हिजो पनि हामीले गरिसकेका छौ त्यो हुन्छ भन्ने हुन्छ भने तर अब चितुवाले उ गर्नु भन्दा एक दुईवटा कालिज मरोस् बरु केही छैन भन्नुहुन्छ भने माथि पनि मेटलै राख्नुस् त्यतिमा बन्छ 16 लाखमा त्यो फ्लाइट पनि बन्छ हेर्नुस् है अब तपाईको चाहिँ नि म अर्कोमा गए ड्रिंकर जडान हैन त्यो पानीको भाँडाहरु जडान गर्ने अनि सिमेन्टेड भुइँट्याङ्की यो जरुरी होइन अप्सनल भनेर मैले यहाँ लेखेछु हेर्नुस् कसैले म बनाउँछु भन्नु होला कसैले यो जरुरी छैन मैले पानी ट्याङ्की बनाए भइहाल्यो यो पोलिथिन को ट्याङ्की बनाए भइहाल्यो किन मैले एक्स्ट्रा खर्च गर्ने भन्नु होला भनेर मैले यहाँ तपाईले राख्न चाहिँ सक्नुहुन्छ मैले यहाँ खाली राखेको छु है जरुरी नभएको हुनाले अरु कुरा त अब पोलिथिनको यहाँ दुईटा पोलिथिनको 1000 लिटरको चाहिँ क्षमताको चाहिँ ट्याङ्की यहाँ 16000को स्ट्याम्प साइजको यहाँ राखेको छ अनि तपाईको चाहिँ नि दाना पानीका भाँडाहरु भयो बाहिर पनि त चाहिन्छ नि हैन बाहिर फ्लाइट बेनमा पनि चाहियो पानीको भाँडाहरु दानाको भाँडाहरु हैन अनि तपाईको चाहिँ नि दानाको चाहिँ साधारण ग्राइन्डर आफैले दाना बनाउन कुरा गरेछौ नि हामीले 40 45 हजारमा पाइन्छ इन्स्टलेसन गर्दा 50000 अनि तपाईको चाहिँ नि स्टाफलाई के भन्नु पर्यो भने तपाईको सानो बजेट हो भने तपाई के स्टाफले चाहिँ घरबाट आइजा घरै जा काम गर्न आइजा काम गर दिनभरि अनि घरै जा भने नजिकैको लोकल स्टाफ राखेर तपाईले होइन स्टाफलाई बाहिरबाट मगाउनु पर्ने हो भने तपाईले चाहिँ नि आफूले काम गर्ने होइन स्टाफ लगाउने हो भने तपाईले स्टाफको क्वार्टर पनि बनाउँछु भन्नुहुन्छ नि लगानी अलिकति डेफिनेटली बढ्छ हैन नत्र भने घरबाटै आइजा घरबाट जा भने मजाले त्यसरी चलिराछ फार्महरुमा हैन त्यो चाहिँ गर्न सकिन्छ चल्ला हुर्काउने ग्यास ब्रुडर पनि तपाईको चाहिँ नि एउटा किनि राख्नु होला अनि तपाईको चाहिँ नि ह्याचरी मेसिन तथा अण्डाको अब यो चाहिँ के हो नि तपाईले हेर्नुस् है यहाँ के लेखेछ हेर्नुस् त यो परियोजना कस्तो परियोजना हो भने हेर्नुस् है यस परियोजनालाई चल्ला बिक्री गर्ने परियोजना वा चल्ला आफै उत्पादन गरी वार्षिक 3 लट मासु जन्ने कालिज उत्पादन गरी बिक्री गर्ने गरी दुई अवस्थामा हेर्न सकिन्छ मैले दुईटैको लागि होस् भनेर बनाएको यो कस्तो त भने फागुन चैतमा तपाईको चाहिँ चल्ला फागुनमा हुन्छ चैतमा चल्ला काट्नुस् एकचोटी चैतको लास्टमा एउटा चाहिँ चैतमा राख्ने चल्ला अनि त्यसपछि गएर तपाईको चाहिँ नि वैशाख जेठ जेठ जेठको सुरुमा राख्ने हैन जेठको सुरुमा हुर्काउने एउटा चल्ला एउटा चाहिँ तपाईको चाहिँ फागुन चैतमा गर्ने त्यसरी चाहिँ भयो अर्को लट पनि गर्नुहुन्छ नि असारको चाहिँ नि अण्डा असारको 20 25 को अण्डालाई तपाईको लास्ट ब्याच चाहिँ तपाईले साउनमा चल्ला काटेर भदौमा राख्नु जुन मैले भनेको थिएँ हिजो त्यो मोडलमा तपाई चाहिँ नि गर्नुहुन्छ भने तीन ब्याच त्यसरी नयाँ चल्ला राख्ने अथवा एउटा त प्यारेन्टी हुन्छ पुरानो नै हुन्छ एक ब्याच त त्यसरी तीन ब्याच हामीले मजाले गर्न सक्छौ कि हुर्काउन सक्छौ है अनि तपाईको चाहिँ नि यो 1500 फ्लाइट प्यानमा तीन ब्याच कसरी भयो भन्नु नि यसरी हो यसरी मिलाउने हो रोटेशन मिलाउने हो अनि तपाईको चाहिँ नि के हुन्छ भने होइन चल्ला नै उत्पादन गरेर बेच्छु भन्नुहुन्छ नि त म्याक्सिमम तपाईले मार्केट लिन सक्नुहुन्छ नि त चल्ला बेच्दा जस्तो फाइदा त यो मासु बेच्दा त पक्कै पनि तपाईको धेरै फाइदा छ चल्ला बेच्दा त्यही भएर मैले यसमा चाहिँ तपाईको चल्लाको राख्दाखेरि तपाईले यदि त हुँदैन यो त अस्वाभाविक आयो भन्नुहुन्छ भनेर आफै हिसाब गर्नुस् मैले सबै फर्मेट यहाँ राखेको छु तर मासुको चाहिँ मैले हिसाब यहाँ राखेको छु त्यही भएर यही परियोजनालाई तपाईले मासुको लागि पनि चल्लाको लागि पनि बनाउन सक्नुहुन्छ के है तपाईले अब हेर्नुस् अब यसमा चाहिँ तपाईको एउटा सानो ह्याचरी मेसिन पावर इन्भर्टर पनि त्यो भएको हैन ब्याकअप पनि भएको 1,30,000 मा पाइहाल्छ अनि तपाईको चाहिँ नि चल्लाहरुको नि ब्रुडरको कुरा गरे मैले अनि स्टाफको क्वार्टर बनाउने नबनाउने अप्सनल भयो हैन अनि एउटा सानो कोठा के तपाईले चाहिँ ह्याचरी चाहिँ नि ह्याचरी मेसिन र अण्डाको लागि एउटा छुट्टै कोठा बनाउँछु म त्यो मेसिन राख्नको लागि भन्नुहुन्छ भने यहाँ राख्नुस् होइन भने अब मैले सधैं चल्ला निकाल्ने हैन यो सीजनल ब्रिडर हो मैले 3 लट निकाल्ने त हो हैन मैले सधैं निकाल्ने भने किन त्यसलाई छुट्टै कोठा चाहियो म छुट्टै तरिकाले म अरु कुनै कोठामा मेन्टेन गर्छु दानाकै कोठामा पनि मैले वर्षको चाहिँ के रे एकचोटी चाहिँ के सरी महिनाको एकचोटी मैले दाना बनाए हुन्छ भने मैले त्यतिखेरै एडजस्ट गर्छु मैले हैन भन्नुहुन्छ भने पनि तपाईको चाहिँ नि त्यो बेलामा दाना मेसिन नचलाइदिए त भयो नि त भन्ने हिसाबले गर्नुहुन्छ भने सकियो के सकियो नि त है तर तपाईको चाहिँ नि अब बजेट अनुसार हुन्छ है यस्तो कुराहरु है तपाई यही कोठामा राख्छु भन्नुहुन्छ कि अब छुट्टै कसरी गर्नुहुन्छ गर्छु भन्नुहुन्छ अब अनि तपाईको चाहिँ नि नाता नपर्ने चाहिँ नि गरेर भाले र पोथीको रेसियो मिलाएर 210 वटा पोथी 25 वटा भाले पहिलो वर्ष तपाईले धेरै 1500 को किन्ने होइन डुब्नुहुन्छ तपाई त्यति धेरै किन किन्न पर्यो भाले पोथी रेसियो मिलाएर तपाईले 235 वटा किन्नुस् मिति दर्शनमा त्यो गर्ने पछि त्यही अनुसारको आउँछ त्यसैको अण्डाबाट काट्ने हो कि दोस्रो वर्षदेखि चल्ला त्यही भएर त हामीले ह्याचरी मेसिन राखियो त चल्ला किन्न नपरोस् भाले मात्र किन्ने हो हामीले भाले नाता नपर्ने भाले किन्ने हो है त्यसै चाहिँ गर्यो भने 33,28,000 रुपैयाँ तपाईको लगानी लाग्छ कान्दारको कोठा पनि बनाउँछु म भुइँट्याङ्की पनि बनाउँछु भन्नुहुन्छ अन्त फेरि अब अहिले भने जस्तो चाहिँ हैन प्रत्येकलाई त्यो गर्छु अलिकति 2-3 लाख फेरि त्यसको नि बढ्यो नत्र 33,28,000 मा जीरो लेभलबाट तपाईले क्लाय कारिज किन्ने फ्लाइट प्यान हैन
तपाईको चाहिँ त्यो चाहिँ त्यो सुरुवाती लगानी तपाईको त्यति पर्यो भने अब वार्षिक खर्च तिर जाऊ वार्षिक खर्च तिर जाँदाखेरि जमीन को भाड़ा 10 रुपैयाँ जग्गा को भाड़ा चाहिए 5000 रुपया अब यो कस्तो भने कसैले चाहिँ 5000 मा कहाँ भाड़ा पाउँछ भन्नुहुन्छ कि हामीले कुनै चोक चोक में गएर पाल्ने त होइन नि त तपाई त बारी पाखाहरु त्यो अलिकति हेपिएको त्यस्तो जग्गा जहाँ पनि पाल्न सकियो नि त हैन त्यो त्यस्तो ठाउँमा पाल्ने हो तपाईले चाहिँ नि 10 रुपैयाँ चाहिँ तपाईले भाडामा लिएर तपाईले चाहिँ 50000 रुपया भाडाको है वार्षिक चाहिँ भाडा अनि अब यो माथिको रासकट्टी रासकट्टी भनेको खिइदै जान्छ नि त खोर थोत्रिदै जान्छ खिइदै जान्छ 10% चाहिँ तपाईको त्यसको रासकट्टी राखिया छ यो खोरहरुको अनि तपाईको चाहिँ नि यो उसको पनि है तपाईको चाहिँ पछाडी पनि छ तपाईको चाहिँ नि ब्याजको कुरा पनि आउँछ तपाईको दानाको मेसिनरीहरुको चाहिँ 12% रासकट्टी राखेछ खोरहरुको चाहिँ 10% रासकट्टी राखेछ यो 33600 रुपैयाँ वार्षिक चाहिँ तपाईको उसको भयो अनि यसको चाहिँ तपाईको चाहिँ खोर फ्लाइट पेनको चाहिँ गरेर वार्षिक रासकट्टी मात्रैको खर्च चाहिँ तपाईको चाहिँ यो 2,76,000 33,000 गरेर आयो अब दाना हेर्नुस् यो दानामा एकदम बुझ्नु पर्ने कुरा छ हामी चाहिँ 3 लट त हुन्छ तर 1 लट चाहिँ कस्तो हुन्छ भने तपाईको चाहिँ वर्षभरि नि जस्तो पालिन्छ के त्यसले 10 केजीको दरले खानी भयो हैन तर तपाईको चाहिँ नि एक खै चाहिँ हामीले चाहिँ के गर्छौं हामीले त 30 ग्राम मात्रै दाना दिन्छौं त 10 रुपैयाँ जग्गा भाडामा लिएको के काम लाग्छ हैन त्यो चरन हुन्छ राम्रो चरन विकास गर्छौं अनि तपाईको चाहिँ 30 ग्राम मात्रै दाना दिँदा त्यो कालीले 5 महिनामा बेच्ने मासुवाला कालीलाई 4 केजी भन्दा दाना लागेन के है तर तपाईको चाहिँ नि यो एउटा काली त हाम्रो एक थरी त हामीले अण्डा पार्नको लागि हामीले भालेपोती रेशियो मेन्टेन गरेर राखेको पाली काली हुन्छ नि प्यारेन्ट त्यो त हामीले त एक लट त पाल्छौं वर्षभरि जुनलाई पाले पनि एक लटलाई त हामीले त वर्षभरि चाहिँ पाल्छौं नि त लगभग हो त्यसलाई चाहिँ 10 केजी दाना दिनुपर्छ के त्यो चाहिँ तपाईले चाहिँ नि त्यसरी मेन्टेन गर्ने हो हेर्नुस् हैन अनि पछाडी त त्यो अण्डा पार्ने बेला त 40 ग्राम दिनुपर्यो के है त्यसरी 10 केजी खपत हुन्छ त्यो अनि दोस्रो वर्षदेखि 13,39,000 हुन्छ खर्च बाँकी त त्यसले पनि चरनबाटै खान्छ तर त्यति भए पनि दानामा चाहिँ लाग्यो है अनि तपाईको समयमै बिक्री हुन्छ अब यो चल्लाको चाहिँ तपाईको चाहिँ नि चल्ला बेच्नेमा उसकोलाई पनि मैले होस् भनेर यही मनाएको छु समयमै बिक्री नहुने चल्लालाई चल्ला निस्क्यो तुरुन्तै लैदिएन त्यसलाई नि अलिकति त चाहियो नि त है त्यसको चाहिँ खर्च पनि यहाँ राखेको छ हैन अब मैले तपाईलाई अलिअलि सट्ट तपाईको सार्दै सार्दै लैजान्छु पर्नुस् है ओके अनि त्यसको दाना समयमै बिक्री नहुने चल्लाको चाहिँ दाना पनि यहाँ हेर्नुस् त माथि यसमा देख्न सक्नुहुन्छ तपाईले चाहिँ यो खर्च अलिकति हुन त बिक्री तपाईले टाइममै बिक्री गर्ने गरेर प्लानिङ गरेर प्रोड्युस गर्नुहुन्छ तै पनि अलिकति त्यसमा नि खर्च त्यो पनि राखौं अनि ब्याज माथिको जुन 33 लाख समथिङको ब्याज कति भयो तपाईको 10% को दरले चाहिँ यहाँ राख्नुस् त ब्याज यति आए है अनि चल्ला हुर्काउने कोठाको लागि चाहिँ 70 खरिद 70 त तपाईको अलिकति किन्नु पर्यो 24000 जतिको 70 किनभने ठूलो त बाहिरै बस्छ चल्ला हुर्काउनेको लागि मात्रै चाहियो के ठूलो त बाहिरै बस्छ अनि नाता नपर्ने भाले तपाईले चाहिँ नि त्यो भाले चाहिँ त्यही भाले त्यही पोथी फेरि त्यसैबाट जानु त्यसैमा क्रस गराउँदै लैजानु भने तपाईको चाहिँ चल्ला राम्रो हुँदैन एक वर्ष बेच्नुहुन्छ अर्को वर्ष बेच्नुहुन्छ तपाईलाई मान्छेले ए यसकाको चल्ला ख्याउटी हुन्छ रोगी हुन्छ मर्छ यसकाको लान्न भन्यो भने तपाईलाई लङ टर्म घाटा लाग्यो त्यही भएर यो भाले चाहिँ चल्ला चाहिँ तपाईले चाहिँ नि तपाईले किन्नु पर्यो के हेर्नुस् है तपाईले चाहिँ नि भाले चल्ला चाहिँ तपाईको चाहिँ नि त्यो 1500 पोथीलाई पुग्ने गरेर भाले चल्ला मृत्यु दर सहित हिसाब गरेर तपाईले किन्नुस् 161 आएको चाहिँ हिसाब गर्दा तपाईको चाहिँ नि यो चाहिँ तपाईको किन 80000 यो फेरि किनभने अब तपाईले यहाँ एउटा कुरा है कहाँ पाउँछ 500 रुपैयाँमा भन्नु होला मैले यहाँ 500 को रेट राखेछु कहाँ पाउँछ 500 मा भन्नु होला वास्तवमा तपाईले कालीज पाल्न थालेपछि तपाईलाई भाले चल्ला किन्दा 500 पनि पर्दैन किन पर्दैन भने तपाई जस्तै अर्को साथीसँग साटेर ल्याउने हो कि तपाईको चल्ला उलाई दिने हो उसको चल्ला आफूले ल्याउने हो किन उले पनि किन्न परेन तपाईले पनि किन्न परेन हैन उलाई पनि नातेदार पर्दैन समस्या पर्छ तपाईलाई पनि नातेदार पर्दैन समस्या पर्छ तपाईको भाले उलाई दिनुस् उसको आफूले ल्याउनुस् एकचोटि एउटा साथीसँग साट्नुस् अर्कोचोटि अर्को साथीसँग साट्नुस् यसरी चाहिँ छ पुस्तासम्म नाता नपनि मेन्टेन गर्नुस् के है त्यो गरे भने 500 मा त नपाउने कुरै भएन नि है तपाईको चाहिँ त्यसरी भयो अब यसरी चाहिँ गइसकेपछि अब के छ त तपाईको भने यो अब खोपको कुरा मैले यहाँ लेखेको छु यो तपाईले पाउनुहुन्छ है सबै हेर्नुस् घरमा गएर हेर्नुस् मैले सबै पढ्न पनि यहाँ जरुरी देखिन अनि खोपको कुराहरु यसरी चाहिँ खर्च यो बीमाको कुराहरु खोपको कुराहरु यो सबैको पैसा राखेछ है अनि तपाईको चाहिँ नि खोप बनेको त कालीज चाहिँ रानीखेत लाइदिने हो त्यो पनि तपाईको चाहिँ सरकारले त लाउनु भनेको छैन आफ्नो रिस्कको हिसाबले लाउने हो अनि चरणमा यसरी पाल्दा एकदम कम बिरामी हुन्छ भन्ने हिसाबले चाहिँ यो 1,24,000 रुपैयाँ तै पनि राख्या छ यसको अनि खोपको त खासै खर्च छैन अलिअलि कहिलेकाहीँ यसो बिरामी औषधिहरूको लागि भनेर होइन अनि तपाईको चाहिँ नि बिजुलीको खर्च यो उसको खर्च कर्मचारीको चाहिँ यहाँ 15,000 रुपियाँ राखेको छ तलब होइन 15,000 रुपियाँ मासिक तलब राखेको छ अनि यो कालीजलाई चाहिँ त्यो ब्लाइन्डर र मैले जुन देखाएको थिएँ ब्लाइन्डर र तपाईँको उसको खर्च पनि त्यो चुच्चोमा लाउने मास्कको है अनि अन्डाको चाहिँ त्यो डिस्पोजेबल क्रेट है तपाईँको चाहिँ अन्डा राख्ने क्रेट त्यो डिस्पोजेबल
अनि नसोचेको खर्च पनि 24,000 मासिक के अरे वार्षिक टोटल नसोचेको माथि न नगरेको नसोचेको खर्चहरू त्यो गर्दा पहिलो वर्ष त अब जम्मा हामीले 200 मात्रै पाल्ने हो नि त अनि त्यसको अण्डाबाट कोडल्ने भयो दोस्रो वर्षदेखि 25,94,000 रुपियाँ खर्च हुँदो रहेछ पहिलो वर्ष तपाईँको 11,79,000 रुपियाँ चाहिँ खर्च हुँदो रहेछ अब हेर्नुहोस् है यो तपाईँले खोर बनाउने यो हेन तेन गरिपुगेपछि अलिकति सुरुमा चल्ने पैसा त चाहियो नि त तपाईँलाई वर्षभरिको खर्च दाना पानीको वर्षभरिको तलब पो चाहिएन त खोर बनाइयो फ्लाइट पेन बनाइयो तपाईँलाई अलिकति तपाईँलाई चाहिँ यहाँ चालु पुँजी पनि चाहिन्छ क्या 1,11,100,000 1,79,000 भनेको 2,00,000 जस्तो चाहिँ तपाईँलाई हातमा पैसा चाहिँ त्यो खोर बनाइसकेपछि कालिज किनिसकेपछि पनि तपाईँलाई अलिकति दानाको पैसा अलिकति कर्मचारीलाई दिने होइन त्यो चाहिँ चाहियो कि त्यो चाहिँ तपाईँले गरेपछि त्यसको पनि ब्याज गरे यसरी टोटल खर्च यसरी आयो कुल वार्षिक खर्च हेर्नुहोस् त यसरी आयो पहिलो वर्ष 12,00,000 दोस्रो वर्ष 25,94,000 हुँदै यसरी आयो यो तपाईँले यहाँ टोटल क्यास आउटफ्लो भन्छ यो ब्याङ्कको लागि हो तपाईँले चाहिँ हेर्नु होला यो ब्याङ्कको लागि अब सबै तपाईँलाई अहिले यहाँ बुझाउँदाखेरि अलिकति समयले पनि साथ दिँदैन होइन यो सिम्पल खालको फर्मेटमा पनि यस्तो बनाइदिनु भयो भने थोरै थोरै लोनको लागि ब्याङ्कले मान्छ भन्ने हो कि जस्तो यहाँ आजको 1 रुपियाँ भनेको आजको 1 रुपियाँ हो तर एक वर्षपछिको 1 रुपियाँ भनेको त आजको 87 पैसा मात्रै हो कि त्यो डिस्काउन्ट रेटले गुणन गर्दा 14% डिस्काउन्ट रेट छ भने त्यस्तो हुन्छ कि किनभने त्यो ब्याजको उसको भ्यालु टाइम भ्यालु अफ मनी भन्छ नि त्यसलाई डिस्काउन्ट फ्याक्टरले गुणन गरेर निकालिन्छ यो कुराहरू चाहिँ घरमा गएर हेर्नु होला अब आम्दानी के हुन्छ त अब आम्दानी यहाँ मैले भन्दाखेरि हेर्नुहोस् त चल्ला बेच्ने हो भने त धेरै नै फाइदा हुन्छ आफैले चल्ला उत्पादन गरेर चाहिँ बेच्ने हो भने धेरै फाइदा हुन्छ तपाईँले चाहिँ नि यहाँ मैले राखेको पनि मैले यहाँ किन डिलिट गरेको भन्नुहोस् न यत्रो फाइदा कहाँ हुन्छ भन्नु होला भनेर डिलिट गरेको मैले सिर्फ 400 रुपियाँ यहाँ राखेको थिएँ कि चल्लाको मूल्य तपाईँले 400 मात्रै बेच्नु भयो भने पनि तपाईँले दोस्रो वर्ष त 68,00,000 चल्ला बेच्नु हुँदो रहेछ कि मासु जाने कालीचोक पुरै छोडिदिनुहोस् चल्लाको मात्रै म 68,00,000 त्यही भएर मैले यसले 400 डिलिट गरेँ घरमा आफैले हिसाब गर्नु होला यो होइन अनि तपाईँको मैले मासु जान्नेको चाहिँ हिसाब गर्दाखेरि तपाईँको चाहिँ 1500 रुपियाँको दरले मात्रै तपाईँले कालिज बेच्नु भयो भने है 1500 रुपियाँको दरले चाहिँ तपाईँले चाहिँ कालिज बेच्नु भयो भने तपाईँको चाहिँ के हुन्छ त तपाईँको त 3 लट हो नि त बेच्ने 3 लट बेच्ने हो तपाईँको प्यारेन्ट 1 लट हुन्छ 2 लट अरू हुन्छ होइन त्यसरी 3 लट बेच्ने हो 3 लट बेच्दाखेरि चाहिँ तपाईँको चाहिँ कति पैसा पर्छ त तपाईँको भन्दाखेरिमा चाहिँ हेर्नुहोस् पहिलो वर्षको मैले यहाँ किन राखिनँ पहिलो वर्ष त हामीसँग 200 मात्रै हुन्छ बेच्नको लागि त्यत्रो त हुँदैन हामीसँग प्यारेन्ट मात्रै हुन्छ त्यसबाट चल्ला निकाल्ने हामी दोस्रो वर्ष पहिलो वर्ष हामीले मासु जाने कालिज बेच्दैनौँ है मैले यहाँ चल्लाको पनि पहिलो वर्ष यहाँ ऊ छैन दोस्रो वर्षबाट मात्रै आउँछ तपाईँले चाहिँ राख्नुभयो भने अनि यो 1500 बेच्दा पनि 4,418 कालिज त बेच्न पाउनु हुँदो रहेछ तपाईँले कतिमा त भने 66,26,000 रुपियाँ यसको पऱ्यो अब चल्ला पनि त तपाईँको उत्पादन गर्ने तपाईँको ह्याचरी छ चल्ला त भाकाभाग उत्पादन भइरहेको हुन्छ तपाईँको प्यारेन्ट भएपछि यसरी चल्ला र मासु जान्ने बेच्नु भयो भने धेरै फाइदा छ हेर्नुहोस् लोकल कुखुरामा भन्दा तर तपाईँको चाहिँ नि त्यो मार्केट हुनु पऱ्यो त्यो लिन सक्नु पऱ्यो तपाईँले चाहिँ त्यसरी गर्न सक्नु पऱ्यो अनि दोस्रो वर्षदेखि तपाईँको चाहिँ नि यो के अरे एकजना साथी आउनुभयो अब तपाईँको दोस्रो वर्षदेखि यो रिटायर हुने कार्यतिर त्यो मासु जाने मैले भने अब अलिकति त मैले अन्डा पनि हुन्छ होइन सबै कुखुराको चाहिँ चल्ला त तपाईँले यहाँ मैले माथि कति राखेको छु हेर्नुहोस् त जम्मा 17,200 फुल क्यापासिटी यहाँ किन लेखेको छ त ल हेर्नुहोस् 45,000 चल्ला उत्पादन हुने क्षमता भए पनि 21,000 मात्रै चल्ला उत्पादन गरी 10% मृत्युदर कटाएर 1700 रिप्लेसमेन्ट राखेर अनि हाम्रो प्यारेन्टको रिप्लेसमेन्ट त्यसको सट्टा राखेर अनि 17,300 चल्ला मात्रै बिक्री हुने यहाँ राखेको छ कि हेर्नुहोस् त्यो पनि 17,300 पनि मोर्टालिटी सबै गर्दाखेरि 17,200 राखेको छ त्यति चल्ला बेचेर नि प्यारेन्ट बेच्न पाउनुहुन्छ कि तपाईँले मैले चल्लाको यहाँ मूल्य नै राखेकै छैन यहाँ चल्लाको कति पनि 1 रुपियाँ राखेको छैन मैले तर तपाईँको एक्स्ट्रा इन्कम चल्लाबाट हुनसक्छ मजाले मार्केट छ भने तपाईँको तर आफैले चल्ला किन्न नपरे मात्रै पनि तपाईँको कति फाइदा हुँदो रहेछ भन्ने स्किममा म अहिले जाँदैछु यसमा चाहिँ तपाईँको के छ भने अनि चल्ला चाहिँ तपाईँले पुरै उत्पादन नगरे पनि नगरेको हुनाले 10,000 अन्डा त तपाईँले ढुक्कले बेच्न पाउनुहुन्छ नि त 1500 प्यारेन्टबाट त चल्ला उत्पादन गरे पनि 10,000 अन्डा त तपाईँले 50 दरले भाले लगाएको अन्डा त जसले पनि लैजान्छ तपाईँको कसले लैजान्छ यो भन्नुहोस् त कुखुरा लोकल कुखुरालाई चल्ला काट्न कालिजको अन्डा पायो भने 50 रुपियाँ गोटा कसले लैजाँदैन लोकल कुखुरा हुन्छ कालिजको अन्डा ल्याएर तपाईँले कोरल्न दिन्छ लोकल कुखुरालाई कोरल दिन्छ उसले अथवा उसको आफ्नो ह्याचरी सानो हुन्छ त्यसमा राखिदिन्छ 50 रुपियाँ गोटा मजाले बेच्न सक्नुहुन्छ तपाईँले एकदम आरामले बिक्री हुन्छ तपाईँको 5,00,000 रुपियाँको त अन्डा आउँदो रहेछ तपाईँको त्यसरी 50 बेचे पनि 100-150 पनि बेच्न सक्नुहुन्छ तर 50 राखेको छु मैले मूल्य त्यो भएर हेर्नुहोस् मिलाएर गर्नुहुन्छ व्यवस्थित तरिकाले गर्नुहुन्छ भने कालिज पालनमा एकदमै फाइदा छ साथी एकदम छ नभएको होइन गर्ने ढङ्ग हुनु पर्यो राम्रोसँग गर्नुहोस् होइन
तपाईको चाहिँ नि म्यानेज गरेर चरणमा आधारित गरेर दाना धेरै नगर्नुस्। सुरुमा भाले तपाईको चाहिँ नि भाले पोथी 1500 किन्नु भने हुँदैन, यस्तो फाइदा मर्छ जान्नु हुन्न तपाईले हैन। सुरुमा मैले कति राखे थिए त्यो 200 समथिङ राख्नुको कारण त्यो सुरुमै तपाईले धेरै किन्नी नै हैन, थोरै किन्नुस्, भाले पोथी मिलाएर किन्नुस् अनि त्यसको के गर्नुस् त्यसबाट चल्ला आफै बनाउनुस् है। यसरी गर्नुभयो भने चाहिँ तपाईको के हुन्छ भने दोस्रो वर्षदेखि तपाईले सबै त्यो अण्डा मासु जान्ने सबै बेच्नुहुन्छ, अलिकति तपाईको सुली पनि आउँछ, त्यो सबै गर्दाखेरि तपाईको 71,46,000 को बिक्री भयो हैन। अब यहाँ मैले पहेलोमा तपाईको देखाछु खर्च कटाएर तपाईको कति भयो त तपाईको भने खुद वार्षिक मुनाफा पहेलो कलरको हेर्नुस् त पहिलो वर्ष त अब माइनसमै हुन्छ हैन, दोस्रो वर्ष तपाईको चाहिँ नि 45,51,000 रुपैयाँ तपाईलाई फाइदा हुँदो रहेछ खुद मुनाफा। खुद मुनाफा भनेको यो सबै खर्च कटाएर 1541 रोपनीमा पाल्नु भयो भने राम्रोसँग व्यवस्थित गरेर चरणमा आधारित गरेर पाल्न सक्नु भयो भने मृत्यु दर पनि कम हुन्छ, बिरामी कम हुन्छ हैन, तपाईको चाहिँ नि दानामा खर्च कम हुन्छ। सुरुमा 200 मात्र किनेको भएर तपाईको चल्ला कालिजमा किन्दा धेरै तपाईको लाग्दै लागेन। अब हेर्नुस् यहाँ इन्ट्रेस्टिङ कुरा म अब भन्दैछु तपाईलाई, तपाईको प्रति गोटा कालिज चल्लाको उत्पादन लाग्यो त तपाईले आफूले त चाहिँ नि तपाईले यति चल्ला मात्र उत्पादन गरे पनि 129 रुपैयाँ तपाईको चाहिँ नि पर्ने रहेछ एउटा गोटाको, तर फुल क्यापासिटीमा अहिले मैले भने जस्तो 21,000 चल्ला नै उत्पादन गरेर बेच्न सक्ने हो भने त जम्मा एउटा चल्लाको 57.66 रुपैयाँ पर्दो रहेछ नि त लागत, त लगानी त तपाईँको एउटा चल्लालाई त त्यति खर्च हुँदो रहेछ नि त यो अनुसार जाँदा त। अनि तपाईँको चाहिँ के अरे फुल क्यापासिटीमा गर्न नसक्ने भन्ने त के भयो त तपाईँको 1541 चल्ला उत्पादन गर्ने क्या तपाईँले, तर आफूले चाहिने मात्रै गर्ने भन्ने यो भयो। अनि तपाईँको चाहिँ नि एउटा कालिजलाई कति खर्च लाग्दो रहेछ त नि मासुजन्य कालिजलाई तपाईँले उत्पादन गर्दा भने 535 रुपियाँ मैले हिसाब गरेको छु हेर्नुहोस्। यो चल्लाको दानाको त्यो नबिक्ने चल्लाको दानाको चाहिँ मूल्य मात्रै यसमा कटाएको छ, अरू सेम छ, यसलाई भाग गर्दाखेरि 535 रुपियाँ 90 पैसा चाहिँ तपाईँको एउटा कालिजको चाहिँ खर्च लाग्यो, लागत लाग्यो सम्पूर्ण खर्च, राजकट्टी ब्याज कर्मचारीको तलब सबै गर्दाखेरि है। यो फेरि कर्मचारीको तलब कहाँ गयो के गयो भन्नु होला, होइन सबै हिसाब गर्यो नि यहाँ त कुल खर्चलाई हेर्नुहोस् त, एफ 26 भनेको त्यो तपाईँको चल्लाको बापतको दाना भनेको थियो नि भाइ, चल्लाको त्यो यसमा हिसाब गर्न पाइएन नि त। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यो 90,000 रुपियाँ भनेको उसको त्यो प्यारेन्टको लागि भएको खर्च बाहेकको के मासुजन्य कालिज उत्पादन गर्दाखेरिको खर्च तपाईँले हिसाब गर्दाखेरि तपाईँले चाहिँ त्यो भाग गर्दा कति मासुजन्य कालिज उत्पादन भयो तपाईँको 45 समथिङले भाग गर्दाखेरि तपाईँको चाहिँ नि 535 रुपियाँ चाहिँ तपाईँको पर्यो एउटा कालिज उत्पादन गर्दा। अब त्यसलाई तपाईँले 1000 रुपियाँमा बेचे पनि भयो, 1500 बेचे पनि भयो, 2000 बेचे पनि भयो, 900 रुपियाँमा बेचे पनि भयो क्या त्यो कालिजलाई। अनि 900 रुपियाँमा 1000 रुपियाँमा जिउँदो कालिज यस्तो अर्ग्यानिक टेस्ट भएको जङ्गल टेस्ट भएको यस्तो चरणमा चरेको कालिज पायो भने खाँदैन मान्छेले, बजारको समस्या हुन्छ। त्यही भएर मैले बारम्बार भन्ने कारण के हो भने यो एउटा होल कालिजलाई पो 535 रुपियाँ पर्यो त टोटल खर्च, तपाईँ मान्छे नै काम गरी राखेर गर्दा पनि। अनि तपाईँको चाहिँ सिङ्गो चाहिँ तपाईँको चाहिँ कालिजलाई पो त्यति पर्यो त, त्यो त 1. अब भाले हो भने 1.5 केजी जस्तो, पोथी हो भने अलिक कम हुन्छ 1100 यस्तो समथिङ हुन्छ भने जात हेरिकन है 1100 1200 1300 पनि हुन्छ है, फेरि जात हेरिकन भन्दैछु है मैले। त्यसलाई 1.3 को एभरेज मैले भाग गरेँ भने 535 लाई 1.3 ले भाग गरेँ 412 रुपियाँ जिउँदो तौलको 1 केजीको पर्यो नि त कालिज। मैले सम्पूर्ण लागत 400 रुपियाँमा तयार हुन्छ के अरे 1 केजीको भन्नुको कारण यो हो कि, कसैले मलाई चाहिँ त्यो भिडियोमा कहाँ हुन्छ भनेर मलाई कतिपयले गाली पनि गर्नुभयो होइन, मैले त्यहाँ हिसाब गरेर देखाएँ नि त तपाईँलाई हुँदो रहेछ नि त। तर यसैमा हेर्नुहोस् है 535 रुपियाँ परेको छ नि, यसैमा अब माथि हेर्नुहोस् म फेरि एकचोटि माथि गएँ, यो तपाईँको खोरलाई 10 लाखमा होइन म 5 लाखमा बनाइन्छु यस्तो खोर भनेर 5 लाखमा बनाउने मान्छे पनि बनाएर पालिराख्नु पनि भएको छ। मैले यसलाई 5 लाखमा यदि तपाईँले बनाउन सक्नुहुन्छ भने स्थानीय यो लोकल रिसोर्स प्रयोग गरेर मैले 200 प्रति वर्ग फिटको हिसाबले राखेर 5 लाख निकालेँ भने अनि मैले 10 रोपनीमा होइन भनेर भन्नुहुन्छ भने त त्यो चरणको दानाको मूल्य नै बढाउनु पर्छ, मैले यो 10 रोपनीलाई चलाइनँ है। तर तपाईँले होइन म चाहिँ तपाईँको चाहिँ के अरे अन्तबाट एजोला सेजोला बनाएर ल्याएर खुवाउँछु, म चाहिँ तपाईँको चाहिँ के अरे 5 रोपनीमा मात्रै एडजस्ट गरिदिन्छु अथवा 6 रोपनीमा एडजस्ट गरिदिन्छु भन्नुहुन्छ भने त यो कस्ट पनि त तपाईँको घटेर तपाईँको चाहिँ के अरे चाहिँ आउने भयो नि त, जग्गाको भाडा पनि तल घट्यो अनि यो 1,16,000 को केसमा पनि तपाईँको चाहिँ माथि नाइलन राख्ने हो कि मेटल राख्ने हो त्यसमा पनि घट्ने ठाउँ छ। हेर्नुहोस् मैले धेरै के घटाउँ धेरै के टाइट गरौँ भनेर हो, तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको के छ भने यो मैले माथि राखेँ 5 रुपियाँले तपाईँको खोरको कस्ट घटाउँदाखेरि तपाईँको चाहिँ ल हेर्नु त 473 रुपियाँमा सिङ्गो कालिज तयार हुन्छ, 364 रुपियाँमा कालिजको जिउँदो तौल प्रति केजी तयार हुन्छ। तर मैले यसलाई यो गरिनँ, मैले पहिलाकै अवस्थामा लगेँ, मैले यसलाई चाहिँ 10 रोपनीमा लगेँ र मैले यसलाई चाहिँ के गरेँ 10 लाखको चाहिँ मैले चाहिँ खर्च इस्टिमेट गरेँ। त्यो गर्दा पनि तपाईँलाई केही छैन हेर्नुहोस्, तपाईँको चाहिँ 535 रुपियाँमा सिङ्गो कालिज र 412 रुपियाँमा तपाईँको के तयार भयो 1 केजी कालिजको सम्पूर्ण खर्च अनुसार तयार भयो।
मैं देखा खोजे यही हो राम्रोसँग चरणमा आधारित भएर तपाईं पाल्नु भयो भने नसकिने होइन सकिन्छ तर हरेक कुरामा तपाईंले दानामा ठेल्ने चरण राम्रो नबनाउने रो दाना बाहिरबाट ल्याइदिने रोग लागेर सबै कालीदरु मर्छ यहाँ त 5% मृत्यु दर देखा छ 5% मृत्यु दरले त हुँदैन बाहिरबाट दाना ल्याएर खुवाइदिनु भयो खोप लगाउनु भएन दाना ल्याएर चाहिँ जैविक सुरक्षा मेन्टेन गर्नु भएन जथाभावी गर्नु भएन हुँदैन फेरि यस्तो तर सबभन्दा ठुलो कुरो तपाईं सफल हुने कि असफल हुने कति नाफा हुने कति घाटा हुने भन्ने सबभन्दा ठुलो कुरो के हो भने व्यवस्थापन र पाल्ने तरिका हो व्यवस्थापन र पाल्ने तरिका सुधार गर्नुभयो भने तपाईको डेफिनेटली हुन्छ नहुने होइन थैंक यू यतिखेर चाहिँ तपाईको चाहिँ अलिकति इरिटेट गरे लाइनले नेटले तै पनि बस्नु हो है एकदमै धन्यवाद छ यहाँहरुलाई अब बाँकी रहेको सम्पूर्ण प्रश्नहरुमा हामी प्रश्न उत्तर गरौ तपाईहरुको सम्पूर्ण जिज्ञासामा हामी क्वेशन आन्सर गरौ पीडीएफहरु सबै आउँछ तपाईको